नमस्कार म क्षितिज सुवेदी यो क्लासमा चाहिँ प्रॉफिट एन्ड लॉस को क्वेशन सोल्व गर्दै छु प्लस 2 एनईबी बिजनेस मैथमेटिक्स को यो क्लास बनाउने क्रममा यहाँ मैले अहिले प्रॉफिट एन्ड लॉस को इन्ट्रोडक्सन दिदै छु है यो क्लासमा म इन्ट्रोडक्सन दिन्छु प्लस क्वेशनहरु सोल्व गर्ने छु नेक्स्ट क्लासहरुमा जस्तै के हो त खास प्रॉफिट एन्ड लॉस हामीले के पढ्छ भन्दा कुनै एउटा सामान हामीले किनेर बेच्दाखेरि हैन जस्तै किनबेचको काम हुँदाखेरि हामीलाई कति रुपैयाँ हामीले कमायौँ अथवा कति रुपैयाँ घाटा लाग्यो हामीलाई कति रुपैयाँ लस भयो है त्यो कन्डिसनको मेजर गर्ने हो अब यसमा युज हुने टर्महरू भनेको कस्ट प्राइस भयो कस्ट प्राइस भनेको मैले किनेको प्राइस हो अथवा कुनै एउटा व्यापारीले किनेको प्राइस हो सिपी त्यसपछि अर्को सेलिङ प्राइस भयो सेलिङ प्राइस भनेको बेचेको प्राइस हो कोही मान्छेले बेच्दाखेरि कतिमा आउँछ त्यो भयो यो दुईवटा बिचको डिफरेन्स भनेको चाहिँ के हो त प्रॉफिट हो जी प्रॉफिट भनेको त कतिमा बेच्यो माइनस कतिमा किनेको त्यो है प्रॉफिट पर्सेन्टेजको कुरा गर्ने प्रॉफिट पर्सेन्टेजको कुरा गर्ने एसपी माइनस सिपी अपन सिपी इन्टु 100 होइन नर्मली भनेको प्रॉफिट एमाउन्ट आयो भनेको अन्त यसलाई कति के पनि भन्न पाए त अन्त प्रॉफिट अपन सिपी इन्टु 100 पनि भन्न पाइयो कति रुपियाँ प्रॉफिट भयो जहिले पनि त्यहाँ सिपीमा किनेको मूल्यमा नाफा हुने हो त्यहाँ किनेको मूल्यमा प्रफिट हुन्छ तर पी अपन सिपी होइन यसै गरी अब अर्को कन्डिसन यहाँनिर हाम्रो के हुन्छ लस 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 भने के हो त भन्दा किनेको भन्दा थोरै कन्डिसनमा के भयो भने बेच्यो भने जस्तै 1000 रुपियाँमा सामान किनेर 800 रुपियाँमा बेच्यो 200 रुपियाँ घाटा लाग्यो होइन पछि एसपी माइनस सिपी माइनस एसपी भयो किन सिपी ठुलो हुन्छ यो भनेको लस भयो अब लस पर्सेन्टेजको कुरा गर्ने लस पर्सेन्टेज कति हुने भयो त भन्दा सिपी माइनस एसपी अपन सिपी इन्टु 100 अथवा यो भनेको के हो त भन्दा लस एमाउन्ट अपन सिपी इन्टु 100 किनभने घाटा केमा हुन्छ घाटा भनेको जति रुपियाँमा किनिन्छ त्यसकै अनुसार घाटा हुन्छ त्यही कस्ट प्राइसमा घाटा हुन्छ त्यही कस्ट प्राइस अनुसारै कम्पेयर गर्यो अर्को भनेको के हो भन्दा यहाँनिर हाम्रो मार्क प्राइस यसलाई हामी के भन्छौँ एमपी मार्क प्राइस भनेको के हो भन्दा जस्तै कुनै एउटा सामान किनेर ल्यायो अब किनेर ल्यायो त जतिमा भन्छ जतिमा किनेर ल्यायो त्यतिमा त बेचिँदैन सपोज मैले 1000 रुपियाँको एउटा टी सर्ट किनेर ल्याएँ अब मेरो पसलमा 1000 रुपियाँको टी सर्ट किनेर ल्याएँ म 1000 रुपियाँमा त बेच्दिनँ त 1000 रुपियाँमा सर्टेन एमाउन्ट बढाएर पहिला भन्छु कस्टमरलाई जस्तै कति भन्दा 1500 रुपियाँ भने 1500 रुपियाँ भनेपछि कस्टमरले डिस्काउन्ट गर्ला अथवा कस्टमरलाई डिस्काउन्ट दिनुपर्छ 10% डिस्काउन्ट दिनु पऱ्यो यसरी कन्डिसन हुँदै जान्छ नि त होइन भनेपछि सबभन्दा पहिलासम्म के भने मार्क प्राइस भनेको के भन्दा मैले यतिमा बेच्छु भनेर सुरुवातमा बोल्ने पैसा है 1000 रुपियाँको सामान कोही कस्टमर आएर सोध्यो ग्राहक आएर सोध्यो यो कस्ट टी सर्टको कति भन्दा मैले यो टी सर्टको 1500 रुपियाँ भने होइन सुरुवातमा जुन पैसा बोलिन्छ नि अथवा एडभर्टाइजमेन्ट गर्दाखेरि जुन पैसा बोलिन्छ नि जस्तै विज्ञापनमा आउँछ नि यसको प्राइस यति भनेर अब किन जाँदा त्यसमा सर्टेन डिस्काउन्ट होला त ट्याग भ्यालु भनेको त्यहाँनिर लेखेको मूल्य हुन्छ नि यति रुपियाँ भनेर त्यसमा डिस्काउन्ट देला तर डिस्काउन्ट दिनुभन्दा पहिलाको प्राइसलाई हामी के भन्छौँ मार्क प्राइस भन्छौँ एडभर्टाइज प्राइस पनि भन्छ यसलाई अथवा स्टिकर भ्यालु पनि भन्छ अथवा ट्याग प्राइस पनि भन्छ अथवा मार्क प्राइस पनि भन्ने है त्यसपछि त्यो भयो मार्क प्राइस अब मार्क प्राइसमा के दिन्छ भन्दा डिस्काउन्ट दिएपछि मार्क प्राइसमा डिस्काउन्ट दिएपछि त्यो के हुन्छ एसपी हुन्छ भनेपछि मार्क प्राइसमा डिस्काउन्ट दियो त्यो भयो भने के हो त एसपी भयो अब डिस्काउन्ट कसरी आउँछ भन्दा डिस्काउन्ट भनेको डी पर्सेन्ट अफ एमपी जस्तै मैले 1000 रुपियाँको सामानलाई 10% डिस्काउन्ट दिएँ भने कति रुपियाँ डिस्काउन्ट दिन्छ त 10% अफ 1000 भनेको 100 10% इन्टु 1000 भनेको 100 रुपियाँ डिस्काउन्ट दिनु भने यदि होइन जस्तै 20,000 को सामानलाई मैले 10% दिएँ भनेपछि 2000 रुपियाँ डिस्काउन्ट दिएँ यसरी डिस्काउन्ट आयो डिस्काउन्ट एमपी माइनस डी गरिसकेपछि के आउँछ त एसपी आउँछ त यसलाई कसरी भन्नु पायो एसपी भनेको एमपी माइनस डी पर्सेन्ट अफ एमपी पनि भन्न पायो किन यो डी पर्सेन्ट अफ एमपी भनेको के हो त यो भनेको डी हो अब अर्को कहिले काहीँ कन्डिसनमा के हुन्छ भने भ्याटको कन्डिसन आउँछ है भ्याटको कन्डिसन हामी के बुझ्न पऱ्यो भने जहिले पनि डिस्काउन्ट दिन्छ पहिला डिस्काउन्ट दिने डिस्काउन्ट दिइसकेपछि डिस्काउन्ट पछिको प्राइसमा चाहिँ के गर्ने भ्याट जोड्ने अनि भ्याट जोडिसकेपछि मात्र सामान बिक्री हुन्छ भनेपछि त्यो भ्याट एमाउन्ट चाहिँ कति हुन्छ त अन्त भ्याट एमाउन्ट भनेको भ्याट पर्सेन्ट अफ प्राइस आफ्टर डिस्काउन्ट
अब यहाँ कंडीशन के 10% डिस्काउंट अनि त्यसपछि 20% टैक्स लगाउने 20% भ्याट लगाउने भन्यो भने 1000 रुपैयाँको सामानलाई 10% डिस्काउंट हो 10% डिस्काउंट त कति भयो 100 रुपैयाँ डिस्काउंट अब मतलब कतिमा बेच्न पर्यो त 1000 माइनस 900 भन्छ आ कति सरी 1000 माइनस 100 भनेको त्यहाँ 900 रुपैयाँ हो अब यो 900 को चाहिँ कति पर्सेंट भन्दा 20% भ्याट लाग्छ 900 * 20% भनेको 0.2 * 900 भनेको 180 रुपीस चाहिँ के भयो त भ्याट लाग्यो त्यही भएर भ्याट पर्सेन्टेज भनेको कति आउँछ त भ्याट पर्सेन्टेज हो भ्याट इन्टु भ्याट पर्सेन्टेज इन्टु प्राइस आफ्टर डिस्काउन्ट अनि टोटल एसपी भनेको के हुन्छ त टोटल एसपी यस्तो कन्डिसन के हुन्छ एसपी बिफोर भ्याट भनेको एसपी प्लस भ्याट एमाउन्ट यो जोड्यो भने चाहिँ के हुन्छ त एसपी विथ भ्याट है त्यो जहिले पनि बेच्दाखेरि यदि अब यो कन्डिसनमा कति बेच्यो भने त 900 रुपियाँ प्राइस आफ्टर डिस्काउन्ट हो प्राइस आफ्टर डिस्काउन्टमा कति भन्दा 100 प्लस 180 गर्दा कति भयो त भन्दा यो भयो 1080 हो अब यो सामान कतिमा बेच्ने भयो 1080मा बेच्ने भयो यसरी भ्याट एड गरेपछि यदि भ्याटको कुरा गरेको छ भने डिस्काउन्ट दिनु पऱ्यो डिस्काउन्टपछि के जोड्नु पऱ्यो भ्याट जोड्नु पऱ्यो अनि मात्र बेचिन्छ है यदि डिस्काउन्टको कुरा गरेपछि भ्याटको कुरा गरेको छ भने त्यो कन्डिसन मतलब गर्नु परेन नत्र भ्याटको कुरा गरेछ भने डिस्काउन्ट डिस्काउन्टपछि आएको पैसामा भ्याट जोडेर बल्ल बेच्ने हो त्यही एसपी विथ भ्याट हुन्छ त्यो बेला भ्याटको कुरालाई अब नर्मली गराएको छ भने जस्ट हामीले डिस्काउन्ट दिएपछि डिस्काउन्ट दिएको पैसा के हुन्छ त एसपी हुन्छ यसरी भन्नु पऱ्यो भनेपछि यो कन्डिसन भयो अब नर्मली यस्तो यो कन्डिसन याद भइसकेपछि अब हामीसँग यहाँनिर जस्तै हामीले यदि प्रोफिट पर्सेन्टेज यस्तो सिपियु निकाल्नु पर्ने कन्डिसन एसपी निकाल्ने पर्ने कन्डिसन छ भने हामी यसरी निकाल्छौँ जस्तै हामीलाई चाहिएको छ एसपी प्रोफिट पर्सेन्ट बाकेसमा भन्यो भने एसपीको सिपी होल 100 प्लस पी पर्सेन्ट अपन 100 अब यस्तो कन्डिसन थाहा छ भने योबाट हामीले के पनि निकाल्न सक्छौँ यसबाट सिपी निकाल्नु पर्ने क्रस मल्टिसनको दुइटा सिपी इक्वल्स टु एसपी इन्टु 100 अपन 100 प्लस पी पर्सेन्ट अनि यदि हामीलाई के नहुन्छ त सिपी र प्रफिट पर्सेन्टेज नहुन्छ भने एसपी निकाल्ने फर्मुला आयो अथवा एसपी र प्रफिट पर्सेन्टेज थाहा छ भने सिपी निकाल्ने फर्मुला आयो यसै गरी लस भएको कन्डिसनमा चाहिँ कति हुन्छ त यदि सामान लस भएको छ भने एसपी भनेको सिपी 100 माइनस एल पर्सेन्ट अपन 100 त्यसै गरी यदि सिपी चाहिँ निकाल्नु पर्ने एसपी इन्टु 100 अपन यो के भयो त 100 माइनस एल पर्सेन्ट यो लस भएको केस यो प्रफिट भएको केस होइन यसरी हामी अब प्रब्लम सल्भ गर्न सक्छौँ अब नेक्स्ट क्लासमा म यो रिलेटेड प्रब्लम सल्भ गर्छु यो क्लासमा इन्ट्रोडक्सन क्लास बनाएको थिएँ है भनेपछि बाकी क्वेसनहरू म इक्जाममा सोधेको क्वेसनहरू चाहिँ नेक्स्ट क्लासमा सल्भ गर्छु यसमा मैले प्यारामिटरहरू युज गरेँ अब फर्मुला भने है अब नेक्स्ट क्लासमा क्वेसन सल्भ गर्छु यो क्लास यति नै थ्याङ्क यू